अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पूरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारबाही गरोस्, हामीलाई सत्तामा जानु दिन्छ न हामी चुनाव पनि लड्छौँ। र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई हामीले गएर पनि तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गदेनजी जित्नुभयो। हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गदेन जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईहरु आन्दोलनबाट भागिरहनु भएको छ, तपाईहरु चुनाव जित्ने प्रवृत्तिमा मात्र जानु भएको छ। तपाईका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजेन्द्रजीले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्, तपाईँ र हामी आन्दोलनमा सँगै जान सक्छौँ। तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु, राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। अब तपाईँहरूबाट यो मुलुक चल्न सक्दैन। तपाईँले राजनीतिक नेतृत्व लिन सक्नुहुन्न, तपाईँहरू असफल भइसक्नुभयो। कम्तीमा यो कुरा मात्रै स्वीकार गर्नुभयो भने पनि तपाईँहरूलाई केही स्थान बस्न सक्छ। अब तपाईँहरू प्रतिकारमा उत्रिनुभयो, नागरिक तन्त्रको विरुद्धमा उभिन थाल्नुभयो भने आम नेपाली नागरिकहरूले तपाईँहरूलाई बढार्नेछन्। त्यसैले अब आन्दोलनको विरुद्धमा उभिने हिम्मत र साहस नगर्नुहोस्, राज्य संयन्त्रको दुरुपयोग बन्द गर्नुहोस्। म सम्पूर्ण विदेशी मित्रहरूलाई निवेदन गर्न चाहन्छु, के तपाईँ नेपाललाई भ्रष्टाचार युक्त मुलुकको रूपमा हेर्न चाहनुहुन्छ? के तपाईँ नेपालको विदेश नीति असफल भएको हेर्न चाहनुहुन्छ? के नेपाल आर्थिक सङ्कटमा गएको हेर्न चाहनुहुन्छ? के नेपाल एउटा बर्बादीको सङ्घारमा गएको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न, तपाईँ विदेशीहरू नेपालको सच्चा मित्र हो भनेदेखि अब नेपालमा राजनीतिक परिवर्तन गर्ने समय आइसक्यो र त्यसको नेतृत्व नेपालका लागि नेपालीले लिन्छ। हामीलाई साथ दिनुहोस्, नेपाल प्रतिको दृष्टिकोण अब बदल्नुहोस्। अब कांग्रेसले, एमाले, माओवादीले, मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाईँ नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई पत्रचार गर्नेछौँ, हामी तपाईँहरूलाई भेट्नेछौँ, हाम्रा कुरा राख्नेछौँ र अब यो सरकार र यो व्यवस्थालाई समर्थन गर्ने कुरा बन्द गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर म सम्पूर्ण विदेशी निकाय, नियोग र विदेशी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु, हाम्रा दुई ठुला छिमेकी मित्रहरूसँग हामी ज्यादै सुमधुर सम्बन्ध राख्नेछौँ। तपाईँ र हाम्रो बीचको सम्बन्ध नङ र मासुको सम्बन्ध हो। तपाईँले हामीलाई थिचोमिचो गरेर, हामीले तपाईँको विरोध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। तपाईँ हामीले एक र अर्काका समस्या बुझ्नु पर्दछ, तपाईँ हामीले एक र अर्कालाई साथ दिनु पर्दछ। एकले अर्काको सार्वभौमसत्ता, राजनीतिक स्वाधीनता र सार्वभौमसत्ता र मुलुकको इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्न सकेको खण्डमा र हामीले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र संघले अगाडि सारेका सिद्धान्तमा आधारित भएर संयुक्त राष्ट्र संघको बडापत्रमा आधारित भएर सम्बन्ध सञ्चालन गर्न सकेको खण्डमा हाम्रा पनि समस्या समाधान हुन्छन्, तपाईँको पनि समस्या समाधान हुन्छ, हाम्रो मित्रता पनि नयाँ ठाउँमा पुग्छ। त्यसैले म भारत र चीनलाई अब तपाईँहरूले नेपालमा हुने राजनीतिक परिवर्तनको लागि तपाईँहरूले आफ्नो ढोका खुल्ला गर्नुहोस्। अहिलेको सिस्टम, अहिलेका नेता र अहिलेका दललाई समर्थन गर्न बन्द गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। म स्पेसली राप्रपा र केही राष्ट्रवादी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु। म केशरबहादुर विष्ट दाइलाई खुल्ला हृदयले भन्न चाहन्छु, तपाईँ एउटा पाएको राजनीतिज्ञ, धेरै कुरा बुझ्नुभएको राजनीतिज्ञ, सानातिना कुराहरूलाई बिर्सिनुहोस्, सानातिना मतभेदलाई बिर्सिनुहोस्। तपाईँ यो आन्दोलनको एउटा शीर्ष नेतृत्वको रूपमा बस्नुहोस्, तर यो आन्दोलन हाँक्ने यसको नेतृत्वको जिम्मा हामी लिन्छौँ। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पूरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारबाही गरोस्, हामीलाई सत्तामा जानु दिन्छ न हामी चुनाव पनि लड्छौँ। हामी सत्ता लोलुप गएर आन्दोलन गर्न लागिरहेका होइनौँ। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँला। अहिले म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने आकांक्षा निकालिदिनुहोस्, म नेता हुँ भन्ने आकांक्षा निकालिदिनुहोस्। त्यसैले म केशर दाइलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ।
तपाईँ शीर्ष स्थानमा बस्नुहोस्, हामी स्वीकार गर्छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँ। म राप्रपालाई भन्न चाहन्छु, राजेन्द्रजीको निर्वाचित जित्नमा हामीले जुन महत्त्वपूर्ण योगदान खेलेका छौँ त्यसलाई नबिर्सिनुहोस्। र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोनी, पशुपति शमशेर राणालाई हामीले गएर भन्यौँ तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गदेनजी जित्नुभयो। हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गदेन जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँहरू आन्दोलनबाट भागिरहनु भएको छ, तपाईँहरू चुनाव जित्ने प्रवृत्तिमा मात्रै जानु भएको छ। तपाईँका एजेन्डा सीमित भइसकेका छन्, केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजेन्द्रजीले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्, तपाईँले हामी आन्दोलनमा सँगै जान सक्छौँ। तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु, राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। यदि हामी आफै नेता हुनका लागि, आफ्नै स्वार्थका लागि मात्रै कुरा गरेका छौँ, संसदमा पुगेर मन्त्री बन्नका लागि मात्रै कुरा गरेका छौँ भने राप्रपाले पनि यो मुलुकमा हामीले जे आशा गरेका छौँ त्यो आशालाई साकार पार्न सक्दैन। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, चुनावलाई केन्द्रबिन्दु बनाएर राख्नुहोस्, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर हातेमालो गरौँ। म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भन्छु, तपाईँहरू राजाको बारेमा कन्फ्युज भएर सक्रिय राजा, पञ्चायतको राजा, 47 सालको संविधान जस्ता अनावश्यक कुरा नगर्नुहोस्। दुनियाँको कुनै पनि ठाउँमा 21औं शताब्दीमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादालाई स्वीकार नगर्ने राजा अब दुनियाँमा कहीँ पनि छैन। होला साउदी अरेबियामा त्यसको आफ्नै छुट्टै अवस्था छ। त्यसैले हामीले खोजेको राजा ब्रिटेनको महारानी जस्ता हुन्, जापानको सम्राट जस्ता हुन्, नेदरल्यान्डको जस्तो हुन् र कम्बोडियाको जस्तो हुन्, जसले मुलुकको एकतालाई सबैभन्दा सर्वोपरि राखेर एकताको प्रतीकको रूपमा बस्छन्। एकताको प्रतीकको रूपमा बस्नुभन्दा ठुलो अधिकारहरू केही पनि हुन सक्दैन र विदेश नीतिसँग सम्बन्धित केही अधिकार राजालाई दिनुपर्दछ भन्ने कुरोमा नेपालका लागि नेपाली प्रश्न छ। त्योभन्दा बेसी हामीले राजाको बारेमा अधिकार सम्पन्न बनाउन खोज्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ, न राजा आउँछन् न राज संस्था बच्छ, न हाम्रा उद्देश्य नै पुरा हुन्छन्। त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नेपालका लागि नेपालले अघि सारेको धारणालाई एकचोटि होइन, दुईचोटि होइन, 3 चोटि हेरिदिनुहोस्, पढिदिनुहोस्, मनन गरिदिनुहोस्, आउनुहोस् छलफल गरौँ। तपाईँ हामी सबै सानातिना विभेदलाई, मतभेदलाई छोडेर एक ठाउँमा बसेर अब आन्दोलनको आँधी बेरी ल्याउनु पर्दछ भनेर म उहाँहरूलाई अनुरोध गर्छु। तर राष्ट्रवादी शक्ति मात्रै एक ठाउँमा आएर राजनीतिक परिवर्तन हुन सक्दैन, हामी त्यसमा प्रष्ट छौँ। त्यसैले म निवेदन गर्छु, विप्लव जस्ता राष्ट्रवादीहरू, प्रकाण्ड जस्ता राष्ट्रवादीहरू, सिपी मैनाली जस्ता राष्ट्रवादीहरू, विजुक्ष जस्ता राष्ट्रवादीहरू, सिपी गजुरेल र मोहन बैले जस्ता राष्ट्रवादी प्रगतिशील शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ। अहिले होला भोलि वैज्ञानिक समाजवादमा तपाईँ पुग्नु होला, तर पहिला भ्रष्टाचारको अन्त्य गरौँ न, पहिला मुलुक बचाउन, पहिला नागरिक सरकार स्थापना गरौँ न, पहिला शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ र गुणस्तरीय बनाउन, पहिला गरिबी अन्त्य गरौँ, युवालाई 2% ब्याज दरमा रोजगार दिउन, त्यही हो वैज्ञानिक समाजवाद। त्यसैले म भन्छु, तपाईहरू राष्ट्रवादी व्यक्तित्व, प्रगतिशील व्यक्तित्व, प्रगतिशील शक्ति हो। हामी हिजो तपाईँहरूमाथि भएको दमनमा पनि तपाईँहरूकै साथ दिएका थियौँ। हामीले तपाईँमाथि दमन हुनु हुँदैन भने आज पनि साथ दिन्छौँ। आउनुहोस्, सहकार्य गरौँ, मुलुकलाई बचाउँ, नेतृत्व कसले लिने छिरोफारो गरौँला। तपाईँले नेतृत्वले पनि हुन्छ, बालकृष्णजीले पनि हुन्छ, राजेन्द्रजीले पनि हुन्छ, मैले पनि जसले पनि हुन्छ। नेतृत्वको प्रश्न होइन, प्रश्न हो यो मुलुकका समस्या समाधान गरेर मुलुकका रूपान्तरण। त्यसैले यो आन्दोलनमा आउनु प्रत्येक नेपाली नागरिकको, प्रत्येक राजनीतिक दलको एउटा कर्तव्य। हामी खुल्ला छौँ। हामी अब 1 महिनासम्म हामी छलफलमा केन्द्रित रहनेछौँ र हाम्रो अध्यक्षज्यूले अघि नै घोषणा गरे जस्तै फागुन 17 गतेबाट हामी आन्दोलन सुरु गर्नेछौँ र हाम्रो आन्दोलन फागुन 17 गतेको हाम्रो आन्दोलन गौशालाबाट सुरु हुनेछ र अन्य कार्यक्रमहरू हामी पछि सार्नेछौँ। 1 हप्ता अगाडि हामी कार्यक्रमको डिटेल अगाडि सार्नेछौँ र अहिले हामीले 207 जनाको यो नागरिक आन्दोलन समिति बनाएका छौँ। तर हामी यसलाई 1008 जनाको नागरिक आन्दोलन समिति बनाउँदैछौँ। हामीले धेरै ठाउँ खाली राखेका छौँ।
विभिन्न दलबाट, विभिन्न अभियानबाट र मुलुकभरिका साथीहरू, हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, नेपालका लागि नेपाललाई सम्पर्क गर्नुहोस् र यो नागरिक, यो परिवर्तनका लागि नागरिक आन्दोलनमा तपाईँ यो ऐतिहासिक क्षणमा यो ऐतिहासिक भूमिका खेल्नका लागि यसको सदस्य बन्नुहोस् र गाउँदेखि लिएर हामी सहरसम्म आन्दोलनको आँधीबेहरी उठाउँ। म स्पेसली काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, नेपालका लागि नेपाली डेमोक्रेसी नागरिक तन्त्रप्रति प्रतिबद्ध छ। हामी प्रजा पनि होइनौँ, हामी जनता पनि होइनौँ, यो कुरा बुझ्न जरुरी छ। 2047 साल पछाडिको परिवर्तनले हामीलाई जनता बनायो, हामी जनता होइनौँ, हामी नागरिक। 2047 सालभन्दा अगाडि 29 सालले हामीलाई प्रजा बनायो, हामी प्रजा होइनौँ। त्यसैले नेपाली काङ्ग्रेसभित्र थुप्रै डेमोक्रेसीमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ आफ्नै पार्टीमा बस्नुहोस्, हामीलाई त्यसमा हामी स्वागत गर्छौँ, तर यो आन्दोलनका एजेन्डालाई समर्थन गरेर तपाईँ पनि यो नागरिक आन्दोलन समितिमा बस्नुहोस् र गाउँदेखि सहरसम्म हामी आन्दोलन उठाउँ। र म एमालेभित्रका साथीहरूलाई भन्न चाहन्छु, माओवादीभित्र पनि थुप्रै राष्ट्रवादी साथीहरू छन्। अब तपाईँले आउट अफ द बक्स आउने बेला हो, अब निर्णय गर्ने बेला हो। अब तपाईँ माओवादी तपाईँको स्पेस होइन, एमाले तपाईँको ठाउँ होइन, काङ्ग्रेस तपाईँको ठाउँ होइन, अबको ठाउँ हो नेपालका लागि नेपाल। त्यसैले सबै महत्त्वकांक्षालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो आन्दोलनमा एउटा आँधीबेहरी ल्याएर मुलुकलाई परिवर्तन गर्नका लागि एक ठाउँमा बसौँ। त्यसपछि चुनाव भयो। चुनावमा 2/3 सरकार आयो, आश्वासन दियो। म झन् खुसी भएँ, किनकि अब त आर्थिक क्रान्ति पनि गर्ने भयो, नेपालीको मुहारै बदलिने भयो, देश समुन्नतिको बाटोमा हिँड्ने भयो। अनि त्यसपछि के भयो? अनि त्यसपछि काण्डहरूका कुरा निक्लिन थाले। त्यति बेलामा के वाइट बडी काण्डमा कारबाही गर्ने, सुन काण्डमा कारबाही गर्ने, ललिता निवास काण्डमा कारबाही गर्ने, काण्डहरू ती सबै एनसेलका काण्डमा कारबाही गर्ने, यी सबैमा हामी कारबाही गर्छौँ भनेर भन्ने 2/3 सरकारले भन्यो। हामी पत्याएर हामी झन् खुसी भयौँ। तर के भयो त? त्यसपछि त्यही बेलामा कोरोनाको कहर सुरु भयो। यता राजनीतिक अस्थिरता सुरु हुन थाल्यो, शक्तिको लडाईँ सुरु हुन थालेको थियो, अर्कोतिर कोरोना कहर भयो। कोरोनामा के भयो? नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल नाङ्गो खुट्टाले नेपालीहरू हिँडे, आफ्नो घर पुग्नको लागि भोक बोके, बाटोमा कतिले दुःख पाए। के भयो? सरकारलाई मतलब भएन। सरकारसँग के चाहेको थियो? कोरोनामा बेसार पानी खानु भनेर त प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यतिखेरको प्रधानमन्त्रीले औषधि खोजेको थिएन, देशबाट के खोजेको थियो? सरकारसँग एउटा जिम्मेवारीपन खोजेको थियो, राष्ट्रपतिसँग एउटा अभिभावकत्व खोजेको थियो, त्यसपछि प्रतिपक्षसँग खबरदारी खोजेको थियो। पायौँ हामी नेपालीले? नेपालीहरू पुलमुनि बसेर अर्काले दिएको हो। त्यतिखेर नेपाली नागरिकले, जो सहृदयी नेपालीहरू छन्, उनीहरूले आफ्नो स्वस्फूर्त रूपमा सहयोग गरे। त्यसपछि यही रत्न पार्कमा जब खुवाइन्थ्यो, त्यो बेलामा के भयो? त्यो नेपालीले नेपालीलाई आफ्नो पेट काटेर खुवाएको पनि यो बेला त्यो सरकारले देखिसकेन र त्यहाँबाट हटाइयो, किनभने फोहोर भयो। त्यो फोहोर देख्ने यो नेताहरूले भर्खरै यही ठाउँमा भएको महाधिवेशनमा प्लेटभरि मासु र भात फ्याँकेर त्यसमा खुट्टाले टेक्दै हिँड्दाखेरि त्यो फोहोर देखेनन्? के यो नेपालमा 2 किसिमको कानुन छ कि त यो मलाई याद आउँछ जर्ज अर्वेलको एनिमल फार्म, all are equal but some are more equal than others। यो देशमा कानुन के 2 किसिमको हो। सत्तामा बस्नेहरूका लागि एउटा कानुन, त्यसपछि हामी नेपालीहरूका लागि अर्को कानुन। यसरी नै चलाउने हो, यही नै हो यिनीहरूले गर्ने। त्यसपछि पनि हामी चुप लागेर बसेको थियौँ। त्यसपछि राजनीतिक चेन्जहरू के हुन थाले। अब अहिले पार्टी फुट्यो, नयाँ आयो, परमादेश भयो, त्यो कुराहरूमा केही पनि भन्दिनँ। तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ। अब म अलिकति
देशमा चाहिँ अहिले के भइरहेको छ भनेर भने अब अहिले फेरि सरकार बनेको छ, 6 महिना भयो। तपाईहरुले सरकारलाई कहीं महसुस गर्नु भएको छ? कहीं सरकार देखिएको छ? हो, एउटा कुरा चाहिँ के छ भनेदेखि अब फेरि नयाँ काण्डहरू आउन थालेको छ। मलाई तपाईहरु त म पुरानो जेनेरेसनको मान्छे भए, मैले स्कुलमा पढ्दाखेरि हामीले गद्य पढ्नु पर्थ्यो। त्यो बेलामा एउटा छट्टु स्यालको कथा आउँथ्यो। त्यो छट्टु स्यालले चाहिँ के गर्थ्यो भनेदेखि गाउँको मान्छेहरू सबैलाई जम्मा गरेर चिलायो भन्थ्यो। सबै मान्छेले माथि चिल हेर्न थाल्थे, अनि त्यसपछि तलबाट कुखुरा चोरेर लान्थ्यो। अब अहिले यहाँ फलानो काण्ड भइरहेछ, नारायण हिटी काण्ड भइरहेछ, बतास काण्ड भइरहेछ, के काण्ड भइरहेछ भनेर भरे उता त अर्को लुम्बिनी काण्ड भइसकेको रहेछ। यो के यही छट्टु स्यालहरूले हाम्रो देश चलाउने, हामी माथि यिनीहरूले नै शासन गरिरहने? हामी के यही चाहन्छौँ? यही नै गर्न खोजेको छौँ हामीले? यदि होइन भनेदेखि नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। अब छट्टु स्याललाई खेद्ने बेला त भयो नि। दन्ते कथामा पनि छट्टु स्याललाई त खेदिएको थियो, मारिएको थियो। हामी त्यति गर्न सक्दैनौँ, हामी खेद्न सक्दैनौँ, हामी हटाउन सक्दैनौँ। म तपाईहरुलाई चाहिँ अनुरोध गर्छु, आइदिनुस्। कि नभएदेखि यही नियति भोगौँ हामीहरू। अब म अलिकति राजनीतिक पृष्ठभूमिको कुरा गर्छु। राजनीतिमा तपाईहरुले देख्नु भएको छ, फ्याक्सन आयो, के पार्टी बने, के पार्टी बने, पार्टीका नाम पनि मुख्य पार्टीहरू भनेर भन्ने, त्यो नाम पनि मलाई चाहिँ अब याद हुन पनि छोडिसकेको छ। तर त्यो पार्टीहरू किन फुटे त? केही सिद्धान्तको आधारमा फुटे, केही नीतिको आधारमा फुटे। कसरी सिद्धान्त र नीतिको आधारमा फुट्छन्? जबकि तीनटै पार्टीहरू जुन चाहिँ टुट र फुटमा जोडिएका छन्, तिनीहरूले आफ्नो महाधिवेशनमा एउटा नीति र सिद्धान्तमा केही पनि एक शब्द उच्चारण गर्न सकेनन्। त्यस्ता पार्टीहरू नीति र सिद्धान्तमा कसरी लड्छन्, कसरी जुट्छन्, कसरी फुट्छन्? ती आफ्नो स्वार्थमा फुटेका हुन्, शक्तिको लागि फुटेका हुन्। र त्यही फुटको परिणाम चाहिँ के हो भनेदेखि यिनीहरू शक्तिको लागि यिनीहरू फुट्न पनि सक्छन्, जुट्न पनि सक्छन् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्न पनि सक्छन्। एमसीसी को बारेमा अहिले तीनैवटा प्रमुख नेताहरूसँग हामीले उनीहरूका कुराहरू सुन्दा थाहा पाइसक्यौँ, सबैलाई पास गर्नु परेको छ। तर यिनीहरूलाई के चाहिएको छ भनेदेखि एउटा कुरा चाहिएको छ, अमेरिकाले चाहिँ तो चाहिँ जिन्दगीभर पावरमा बसिरहन्छ है भन्ने अस्योरेन्स जसलाई दिन्छ, त्यही आफू चाहिँ अगाडि जाने त्यो शक्तिको अस्योरेन्स चाहिएको छ। अरू केही पनि होइन। यिनीहरूलाई राष्ट्रको मतलब छैन। अब यही अस्योरेन्स, अमेरिकाबाट चाहिने अस्योरेन्स, यस्तै अस्योरेन्स चाहिँ 1973-74 को बेलामा काजी लेन्डुप दोर्जेले खोजेको थियो। तपाईहरु चिन्नुहुन्छ हैन को हो काजी लेन्डुप दोर्जे? जसले चाहिँ 5 वर्षसम्म मुख्यमन्त्री भएर त्यसपछिका 25 वर्ष चाहिँ एउटा गुमनाम जिन्दगी बितायो, जसलाई दुनियाँले दुत्कारे। त्यो हो सिक्किमलाई भारतमा विलय गराउने काजी लेन्डुप दोर्जे। उसले पनि अस्योरेन्स पाएको थियो। जब नेहरूबाट अस्योरेन्स पायो भारतमा सिक्किमलाई विलय गरायो भनेदेखि तिमीलाई जिन्दगीभर मुख्यमन्त्री बनाइदिन्छु भनेर भनेको थियो, जुन कुरा पछि उसले आफैले इन्टरभ्यूमा बोल्यो। अहिले यहाँको तीनैजना प्रमुख नेताहरूलाई अमेरिकाबाट अस्योरेन्स चाहिएको छ, तिमी जिन्दगीभरका लागि प्रधानमन्त्री हुन्छौ भनेर भनेपछि यिनीहरूले देश बेच्छन्। यिनीहरू त्यो स्थितिका मान्छेहरू हुन्, यिनीहरू त्यो नैतिकता नभएका मान्छेहरू हुन्, यिनीहरू त्यतिसम्म गिरेका मान्छेहरू हुन्। अब सिक्किमको म विलयको बारेमा अलिकति, किनभने यो नेपालको अहिलेको स्थितिसँग एकदम मिलिरहेको छ र म भन्छु यो बारेमा अलिकति म भन्न चाहन्छु। त्यो के हो भनेदेखि सिक्किममा काजी लेन्डुप दोर्जेले प्रजामण्डल भन्ने एउटा सानो पार्टी खोलेको थियो। त्यसपछि त्यो पार्टीलाई चाहिँ इन्डियाको डिरेक्सनमा त्यसपछि अनेक इन्डियाले फुटाउँदै जातीय पार्टी बनाइदियो। त्यसपछि अर्को एउटा जातीय पार्टी बनाइदियो, अर्को स्टेट कांग्रेस भनेर बनाइदियो। त्यसपछि के बनाइदियो? जसरी अहिले नेपालमा यो पार्टीहरू फुटिरहेका छन् र काजी लेन्डुप दोर्जे हेर्नुहोस् है, तपाईले नेपालमा पनि खोज्नु भयो भने काजी लेन्डुप दोर्जेहरू देख्नुहुन्छ,
जुन एउटा पार्टीबाट अर्को पार्टीमा अर्को पार्टीबाट अर्को पार्टीमा यो पार्टीमा गइरहेको छन् त्यस्ता काजुले दोर्जेहरूलाई अब नेपालीहरूले चाहिँ आइसोलेट गर्नुपर्ने, उनीहरूलाई चिन्नुपर्ने, उनीहरूलाई पहिचान गर्नुपर्ने र उनीहरूलाई निष्कासन गर्नुपर्ने स्थिति आएको छ। त्यसपछि फाइनल सोडाउन चाहिँ कुन बेलामा भयो सिक्किममा भनेदेखि जब चाहिँ 3वटा पार्टीहरू, एउटा जातीय पार्टी, एउटा सिक्किम नेसनल कांग्रेस र अर्को सिक्किम स्टेट कांग्रेस भनेर भन्ने जुन पार्टीहरू थिए, ती 3टा पार्टी मिलेर जब चाहिँ चुनाव लडे तिनीहरूले चुनाव सबै हारेका थिए। त्यतिखेर उनीहरूले 8 सिट जितेको थिए। तर उनीहरूले के भने भनेदेखि यो चुनावमा धान्धली भयो, यो चुनावमा धान्धली भयो। अब अहिले तपाईहरु हेर्नुस्, सबै प्रमुख पार्टीका मानिसहरू के भनिरहेछन् भनेदेखि यो चुनावमा चाहिँ हामीहरू मिलेर जानुपर्छ, यसमा चाहिँ हामीहरूले सेटिङ गर्नुपर्छ। यो चुनावमा फलानु अहिले नै थाहा भइसक्यो कि चुनावमा प्रचण्डले पनि जित्नुपर्छ अरे, केपी ओलीले पनि जित्नुपर्छ अरे, शेरबहादुरले पनि जित्नुपर्छ अरे, माधव नेपालले पनि जित्नुपर्छ अरे, बाबुरामले जित्नुपर्छ अरे, कसले जित्नुपर्छ अरे, सेटिङ भइसक्यो। लोकतन्त्रको योभन्दा ठुलो उपहास के हुन सक्छ? अहिले नै सबैजनाले उनीहरूले जित्ने हो भने हामीले चुनावमा किन जाने? र यसरी जितेर आएपछि के हुन्छ भनेदेखि हाम्रो प्रतिनिधि सभाबाट नेपाललाई कुन देशसँग विलय गर्ने भनेर, जसरी सिक्किमलाई चाहिँ त्यो पनि प्रतिनिधि सभाबाटै भएको थियो, प्रतिनिधि सभाले नै सिक्किमलाई भारतसँग विलय गराउने निर्णय भएको थियो। तपाईहरुले विश्वास गर्नुस् अथवा तपाईहरुले यिनीहरुमाथि तपाईहरुले यो कुरा सम्झिराख्नुस्, सोचिराख्नुस्, यिनीहरूले भोलि नेपाललाई कुनै पनि राष्ट्रघाती सन्धि सम्झौताहरूमा नेपाललाई होमेर हामी नेपालीहरूको दुर्गति गराउनलाई यिनीहरू पछि पर्दैनन्। किनभने यिनीहरूलाई राष्ट्रको प्रेम छैन, यिनीहरूलाई शक्ति चाहिएको छ, यिनीहरूलाई पैसा चाहिएको छ, यिनीहरूलाई आफ्नो 7 पुस्तासम्मको लागि पोलिटिकल अस्योरेन्स चाहिएको छ। उनीहरू सुरक्षित भए पुग्छ, हामीहरूको लागि, उनीहरूलाई, नेपाली जनताको लागि उनीहरूलाई केही पनि फिक्री छैन। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू हो अहिले र अब अहिले एउटा अर्को इन्डियाले अर्को कार्ड खेलिरहेको छ, त्यो जनमत संग्रह। तपाईहरुले सुन्नु होला, कुनै कुनै राजनीतिक नेताहरूले जनमत संग्रहको कुरा उठाइरहेको छ। यो कुरा नबिर्सिनुस् दाजुभाइ दिदीबहिनीहरू हो, सिक्किमलाई फाइनल्ली जनमत संग्रहबाट नै भारतमा विलय गरिएको हो। अब कुनै जन्म संग्रहले फर्काउन सक्छ सिक्किमलाई भारतबाट? त्यसैले यो जन्म संग्रहको बुलबुलैमा जुन नेताहरू तपाईहरुसँग जन्म संग्रहका कुरा गर्न आउँछन्, ती मान्छेहरुसँग तपाईहरु होशियार रहनुहोस्, खबरदार रहनुहोस्। अब त्यसैले हामीलाई यो सिक्किम जसरी भएको थियो इतिहासबाट सिकौं हामीले। अरूकोलाई परेको देखेर सिक्ने मान्छे नै बुद्धिमान हुन्छ, त्यही मान्छे नै सचेत हुन्छ, त्यही मान्छेको नै भविष्य सुरक्षित हुन्छ। आफू परेपछि चाहिँ केही पनि गर्न सकिँदैन त्यो बेलामा। त्यसैले अहिले हामीले यी सबै कुराहरू रोक्नको लागि, चुनावमा हुन सक्ने यो सेटिङलाई रोक्नको लागि, यो नेपालीहरूलाई दिनानुदिन यसरी व्यथितिर गरिबीमा धकेलिरहेको सरकारको यिनीहरूको विरोधको लागि हामीले आन्दोलन गरेको। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब तपाईहरुले एउटा अहम फैसला गर्नु परेको छ आफ्नो जिन्दगीको। जुन कुरा भोलि इतिहासले पनि तपाईहरुको चाहिँ यसलाई चाहिँ इभ्यालुएट गर्छ, भोलि इतिहासले मूल्याङ्कन गर्छ। त्यो कुरा चाहिँ के हो भनेदेखि तपाईहरु यथास्थितिमा बसिरहनुहुन्छ र देशलाई बेचिएको, देशलाई अरु सिक्किमीकरण भएको तपाईहरु हेर्न चाहनुहुन्छ भने तपाईहरु चुप लागेर बस्नुहोस्। यदि तपाईहरु अझै पनि आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाएर त्यहाँबाट आएका लासहरू तपाईहरु हेरेर तपाईहरु चुप लाग्न सक्नुहुन्छ र त्यहाँबाट नेपालीहरूले कमाएको पैसाबाट रेमिटेन्सको पैसामा यहाँनेरि गरिएको भ्रष्टाचार तपाईहरु सहन सक्नुहुन्छ भने तपाईहरु घरमा चुप लागेर बस्नुहोस्। होइन, तपाईहरु यो सहन सक्नुहुन्न भनेदेखि नेपालको लागि नेपाली पार्टीले आह्वान गरेको यो आन्दोलनमा सम्मेलन हुनुहोस्, तपाईहरु यसमा सहभागी हुनुहोस्। त्यसपछि मुलुकको
मुहार फेर्नका लागि हामीहरू सबै एकजुट भएर अगाडि बढ्न सक्नेछौँ। तपाईहरूले साथ दिनु भएन भनेदेखि हामीले एउटा आफ्नै तरिकाको आन्दोलन हुन